So let us start Gaussian integration today. Gaussian integration. It's also known as Gauss legendary. Quadrature. Gauss legendary quadrature. So it is also known as a Gauss legendary quadrature. Let us write down the formula for Gaussian integration. Ig, it is denoted as Ig will be equals to integration from -1 to 1 fx dx. यदि यस्तो टाइपको इन्टिग्रेसन तपाईलाई दिएको छ भने यो integration can be changed into weighted sum like this. I equals to 1 to n wi fxi. All right. So तपाईले के लेख्न सक्नुहुन्छ wi fxi लेख्न सक्नुहुन्छ. यो चाहिँ Gaussian integration को फर्मुला भयो. So let us write a problem and try to solve the problem. Okay. Evaluate integration -1 to 1 e power x dx using 2-point Gauss legendary formula. Using 2-point Gauss legendary formula. So let's write down the solution. So Ig will be equals to integration -1 to 1. So what is fx here? E power x dx. All right. So that can be changed into sum. I equals to 1 to, you have given how many points? 2-point formula. So 1 to 2 wi fxi. All right. What is fxi for us? Fxi is e power x or e power xi if we write down suffix as well. Oh, so त्यसो हो भने यसलाई हामी के लेख्न सक्छौं w1 fx1 all right plus w2 fx2 भयो. w1 को भ्यालु 1 हुन्छ for n equals to 2 अनि x1 को भ्यालु चाहिँ कति हुन्छ भनेर भन्दाखेरि f of -0.57735 हुन्छ. w2 को भ्यालु पनि 1 हुन्छ हो. अनि fx2 को भ्यालु भनेको भेरिएबल को भ्यालु कति हुन्छ भनेर भन्दाखेरि f of 0.57735 हुन्छ. And that will be equals to, you put these values, this यो भ्यालु भनेको चाहिँ 1/√3 बराबर हुन्छ है. 1/√3 बराबर हुन्छ. त यो डेसिमल मा लेख्नु भए नि हुन्छ. सो यो भ्यालुहरु चाहिँ तपाईले यहाँ राख्नु पर्यो अनि x को ठाउँमा राख्नु पर्यो अनि क्याल्कुलेट गर्नु पर्यो हैन. एक्सपोनेन्शियल पावर दिस एन्ड एक्सपोनेन्शियल पावर दिस एन्ड सम लिनु पर्यो. त्यसको सम लिनु भयो भने यु विल गेट 2.3427 हो. सो वेयर डिड आई, मैले कहाँबाट लेखे त w1 को भ्यालु र w2 को भ्यालु कहाँबाट लेखे? x1 को भ्यालु र x2 को भ्यालु यो z भनेर पनि दिएको हुन्छ, x पनि भनेर दिएको हुन्छ. सो यो भ्यालुजहरु कहाँबाट लेखे भनेर भन्दाखेरि आई हैव रिटन इट डाउन फ्रम द टेबल हो. सो w1 n इक्वल्स टु 2 को लागि w1 को भ्यालु 1 र 1 नै हुन्छ, w1 पनि 1 हुन्छ, w2 पनि 1 हुन्छ, x1 को भ्यालु यति हुन्छ र x2 को भ्यालु यति हुन्छ. भयो. यसै गरी तपाईलाई
प्रब्लम दिन सक्छ तपाईले त्यो प्रब्लमको सोलुसन निकाल्न सक्नुहुन्छ जति पोइन्ट भने पनि यु क्यान फाइन्ड इट आउट हैन सो यसको लिमिटेसन के हुन्छ भनेर भन्दाखेरि गॉसियन इन्टिग्रेसनको चाहिँ गॉसियन इन्टिग्रेसनको लिमिटेसन के हुन्छ भनेर भन्दाखेरि गॉसियन इन्टिग्रेसन चाहिँ जहिले पनि -1 to 1 लिमिटको लागि मात्रै युज हुन्छ हो यो फर्मुला चाहिँ तपाईले -1 to 1 को लिमिटको लागि मात्रै युज गर्न पाउनुहुन्छ सो तपाईलाई यदि प्रब्लममा चाहिँ लिमिट -1 to 1 नदिएर अर्कै कुनै दिएको छ भने तपाईले के गर्नु पर्यो भनेर भन्दाखेरि यु नीड टु चेन्ज द लिमिट टु -1 to 1 एन्ड देन युज दिस फर्मुला हैन सो -1 to 1 सम्म गर्ने अनि यु युज द फर्मुला त्यसपछि तपाईले फर्मुला युज गर्नु सो दिस इज द लिमिटेशन्स है सो गॉसियन इन्टिग्रेसन हुनको लागि चाहिँ -1 देखि 1 नै हुनुपर्छ लिमिटेसन सो a शुड बी -1 लिमिट अनि त्यसको b शुड बी 1 हो त्यसो भयो भने मात्र तपाईले यो फर्मुला युज गर्न सक्नुहुन्छ सो हामीले त त्यही फर्म दिएको छ यहाँ हैन n दिएको छ सो हामीले त्यो फर्मुला युज गर्यौं So what if the limit is not given from -1 to 1? So we'll change the limit of integration. So write it down, changing the limits of integration. So your Gaussian integration ke euta सानो टपिक भयो अलराइट सो तपाईलाई कुनै एउटा यस्तो टाइपको फंक्सन दिएको छ जस्तो तपाईलाई इन्टिग्रेसन निकाल्न भनिरहेछ युजिङ गॉसियन फर्मुला ओके गॉसियन फर्मुला युज गर्नु तपाईले के गर्नु पर्यो भनेर भन्दाखेरि यु नीड टु चेन्ज दिस लिमिट a to b जुन चाहिँ -1 देखि 1 होइन त्यसलाई केमा चेन्ज गर्नु पर्यो -1 to 1 चेन्ज गर्नु पर्यो gz dz सो यो पनि चेन्ज हुन्छ नि हैन अनि अगाडिपटि चाहिँ एउटा कन्स्ट्यान्ट आउँछ c सो अब तपाईको अब यो पार्टलाई त तपाईले गॉसियन फर्मुला युज गर्न सक्नुहुन्छ नि त -1 देखि 1 सम्म हो सो यसरी लिमिट चेन्ज गर्दाखेरि चाहिँ भेरिएबलहरुमा के चेन्ज हुन्छ अथवा dx dz हरुमा के चेन्ज हुन्छ त्यो लेखौं हामी है यसरी चेन्ज गर्दाखेरि तपाईले सम्झिनु पर्ने फर्मुला x इज रिलेटेड विथ z बाइ दिस फर्मुला b - a by 2 into z plus b plus a by 2. So x is related with z by this formula. If you take dx के हुन्छ त यो कन्स्ट्यान्ट को 0 भइहाल्छ यो के हुने भयो b minus a by 2 into dz. All right. So this is the important part you need to remember. है सो त्यसो हो भने यो हाम्रो के हुने भयो त अब भन्दाखेरि सो हाम्रो इन्टिग्रेसन a to b fx dx चाहिँ केमा चेन्ज हुने भयो भनेर भन्दाखेरि b minus a by 2 integration -1 to 1 gz dz मा चेन्ज किन यसमा चेन्ज हुने भयो किनभने यो हामीले चाहिँ dx को ठाउँमा के लेख्नु पर्यो सो fx को ठाउँमा हामीले gz लेख्छौं हैन सो dx को ठाउँमा हामीले यो dx को ठाउँमा के लेख्नु पर्यो यो क्वान्टिटी लेख्नु पर्यो हैन सो लेख्दाखेरि कन्स्ट्यान्ट के हुने भयो b - a by 2 so integration from a to b fx dx will be equals to constant b minus a by 2 integration -1 to 1 gz dz where x is related with z by this relation. So this relation is very important. So let us do a problem. Use Gaussian legendary 3-point formula to evaluate 2 to 4 x power 4 plus 1 dx. So limit 2 to 4
x power 4 plus 1 dx. Okay, so let us write down the solution. Gaussian use garnu bhaneko cha. The limit is 2 to 4. So यहाँ के termsहरु दिएको छ. fx is given as x power 4 plus 1, all right. So a is given as 2 and b is given as 4 and point कति point formula use गर्नु भनेको छ. त्यो टेबल को पनि point तपाईलाई दिएको छ 3 use गर्नु भनेको छ. So let us try to solve this. So we have, so ig will be equals to के हुन्छ यो केसमा b minus a by 2 हो अनि summation I equals to 1 to n wi gzi. All right, so you can use the Gaussian formula in this way. So एउटा additional term भनेको चाहिँ यो आउँछ है त, constant भन्ने term आउँछ. So यो भनेको चाहिँ के भयो हाम्रो b minus a by 2 भनेको कति भन्ने भयो त, b minus a भनेको 4 minus 2 by 2 1 आउने भयो यो हो अनि summation I equals to 1 to n हामीले कति दिएको छ 3 wi gzi आयो भयो. सो यसलाई एक्सपेन्सन गर्ने भने के हुन्छ यो w1 gz1 plus w2 gz2, all right, plus w3 gz3, all right. So now we need to relate x with z हैन. सो त्यो रिलेसन गर्नु पर्यो. सो x भनेको हामीलाई के थाहा छ b minus a by 2 z plus b plus a by 2 we know. So b minus a by 2 that is 1, so the z आयो plus b plus a by 2 कति हुने भयो. So 4 plus 2 6 by 2 is 3, z plus 3. So x is related with z like this, x equals to z plus 3. हो. सो x को ठाउँमा तपाईले के हाल्नु पर्यो फंक्सनमा z plus 3. सो यो x को ठाउँमा तपाईले z plus 3 हाल्नु भयो भने यो के हुन्छ भन्नु त मलाई. सो z plus 3 power 4 plus 1 हुन्छ हो, and that is denoted as gz. We have, all right. So हाम्रो फंक्सन भनेको के हुने भयो. So given function चाहिँ x power 4 plus 1 थियो तर x is related with z by z plus 3. So x को ठाउँमा हामीले z plus 3 हाल्यौं भने z plus 3 power 4 plus 1 and this function will denote it as gz. भयो. सो यति गरिसकेपछि अब हामी गर्न सक्छौं. सो for n equals to 3 को लागि हामीले यो लेख्नु पर्यो अब सबै क्वान्टिटी हैन. सो त्यो अनुसार हामीले गर्न सक्छौं. त्यसो भने ig भनेको के हुने भयो. therefore ig will be equals to w1. अब you need to take this from the table, w1 for n equals to 3 हो, that is 0.55556 टेबल मा यति डिजिट सम्म दिएको छ हो. g जस्ताको त्यस्तै z1 is also given in the table, so that is minus 0.77460. this is z1, all right. त्यसैगरी w2 को भ्यालु लेख्नु पर्यो. w2 is also given in the table as 0.88889 and gz2 z2 is given as 0, so g of 0 plus, so w3 is given as minus 0.
Let me see the table again. Okay, 0.5 million. So 0.55556 G, and Z3 is given in the table as minus 0.77460. Minus हुँदैन होला त्यो, that will be plus, right? Let me see the table clearly. Okay, that is plus. यो चाहिँ माइनस हुन्छ, यो चाहिँ प्लस हुन्छ हो. सो यो न्युमेरिकल भ्यालु छ. सो gz भन्ने फंक्सन हामीसँग छँदैछ. सो तपाईले यो z को ठाउँमा यो हाल्नु पर्यो अनि यहाँबाट क्याल्कुलेट गरेर यहाँ लेख्नु पर्यो. सिमिलरली 0 हाल्नु पर्यो यहाँ हैन. 0 हाल्नु भयो भने 0 + 3 is 3, 3 क्यूब 3 power 4 + 1 गर्ने यहाँ लेख्ने. त्यसैगरी g of this गर्ने अनि यहाँ लेख्ने हो. अनि you will get the result, that is 200.4014 है त. सो हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि ध्यान दिनु पर्यो भनेर भन्दाखेरि यो फंक्सनमा हामीले भ्यालु हाल्न पाउँदैनौं किनभने लिमिट 2 to 4 दिएको छ. सो त्यसमा गॉसियन फर्मुला युज गर्न सकिदैन. सो गॉसियन फर्मुला युज गर्नको लागि चाहिँ यो रिलेसन भयो हैन. सो यसमा चाहिँ हामीले के गर्नु पर्यो, x लाई z मा भेरिएबल चेन्ज गर्नु पर्यो. त्यसोभए gz भन्ने फंक्सन के आउँछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो. बाँकी चाहिँ यो फर्मुलामा राखेर लेख्नु पर्यो है. यो चाहिँ टेबलमा गिभन हुन्छ. सो n को टेबल हुन्छ. यो i इज नथिङ, सफिक्स मात्रै हो. w1 w2 भयो. त्यसैगरी x1 अथवा यो केसमा z1 z2 भयो. त्यसैगरी z1 z2 z3 भयो. n = 3 को लागि w1 w2 w3, n = 4 को लागि w1 w2 w3 w4, z1 z2 z3 z4 हैन. यो कुराहरु त्यहाँबाट लेख्नु पर्यो. So you can do any integration by using Gaussian formula. So write down the question. Estimate the integral. So estimate the integral I equals to integration 0 to 10 exp exponential लेखेको हैन. exponential power 1 minus 1 by 1 plus x square dx by Gauss quadrature पनि भन्छ कहिलेकाहीँ. Gauss legendary formula with n equals to 3 and 4 separate गर्नु पर्यो हैन. n equals to 3 को र 4 को लागि. सो 3 को लागि अहिले हामी यहाँ गर्छौं. 4 को लागि तपाई अहिले ट्राई गर्नुस् है त. So let us do for what? n equals to 3 को लागि. So what is given in the question? The question मा fx कति दिएको छ? fx is given as exponential power e power हो. मैले यसरी यो पावर माथि लेख्दाखेरि अप्ठ्यारो हुन्छ भनेर यसरी लेख्दिएको मात्र हो. So exponential minus 1 by 1 plus x square. So this is given as fx. So what is given as limit 0? So b is given as 10. So हामीले गॉस डाइरेक्टली युज गर्न पाउँदैनौं. त्यसको लागि हामीले लिमिट चेन्ज गर्नुपर्ने हुन्छ हैन. यति चाहिँ गिभन छ इन्फर्मेसन हैन. n = 4 को लागि पछि गरौँ. यो n = 3 को लागि गरौँ. त्यसो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ भनेर भन्दाखेरि ig will be equals to b minus a by 2 summation I equals to 1 to n भनेको 2 wi gzi. सो बेसिक गॉसियन फर्मुला भन्दा यो मात्र एडिशनल हुन्छ एउटा है. अनि भेरिएबल चाहिँ हाम्रो z मा चेन्ज गर्छौं हामी. सो भ्यालुहरु राखौं त b minus a 10 minus 0 divided by 2 5 हुन्छ यो. सो n = 3 गरौँ है.
3 को लागि हो सो त्यसो भने के हुने भयो w1 gz1 plus w2 gz2 plus w3 gz3. All right, so we have the relation of x with z as b minus a by 2 z plus b plus a by 2. So b minus a by 2 is 5. All right, 5 by z. So 10 plus 0 by 2 is again 5. All right, so x is related with z by this relation. हो सो त्यसो भने तपाईको fx यति थियो भने फंक्सन अफ z के हुने भयो त भन्दाखेरि यसको ठाउँमा z हाल्नु पर्यो हैन सो यो भनेको के हुने भयो एक्सपोनेन्शियल -1 अपॉन 1 प्लस यो x को ठाउँमा मैले के हाले 5z प्लस 5 को स्क्वायर अथवा तपाईले 25z प्लस 1 स्क्वायर लेख्नु भयो नि हुन्छ है so that was your function of x and this is your function of z so we will be using gz हैन so यो फंक्सन हामी युज गर्छौं हो so for n equals to 3 मैले यो टेबल यहाँ एक्चुअली लेख्दै तपाईलाई सजिलो हुन्छ भनेर हैन अहिले तपाईसँग छैन so for n equals to 3 w1 को भ्यालु टेबलबाट लेख्ने हो 0.55556 त्यसैगरी w2 भनेको चाहिँ 0.88886 त्यसैगरी w3 भनेको चाहिँ 0.55556 त्यसैगरी त्यसको z1 भनेको -0.77460 त्यसैगरी z2 भनेको 0 अनि z3 भनेको चाहिँ 0.77460 यो माइनस हुन्छ यो प्लस हुन्छ for n equals to 3 from table I have written down from the table all right so you have this from the table so put this in ig you will get the relation हो त्यसो भने हाम्रो ig भनेको के हुने भयो so 5 constant छ 0.55556 gz1 छ हैन so g of -0.77460 plus 0.88886 g of 0 plus 0.55556 g of 0.77460 all right you have function gz here so यसको ठाउँमा यो हाल्नुस् यसको इभ्यालुएट गरेर यहाँ लेख्नुस् 0 हाल्नुस् so यहाँ इभ्यालुएट गर्नुस् g0 यहाँ लेख्नुस् हैन अनि g of this value यहाँबाट गर्नुस् अरु बाकी न्यूमेरिकल क्याल्कुलेसन गर्नुभयो भने you will get the result as 8.8079